लो कम्प्युटर छैन फोन छैन केही मतलब छैन सिधै वान टचमा लाइभ गर्न मिल्छ लाइभ पनि त्यो पनि 4K मै गर्न मिल्ने कस्तो गजबको क्यामेरा 5 इन्चीको स्क्रिनमा आफूले हेरेर लाइभ गर्ने त्यो पनि दुईटै एंगलमा भर्टिकल पनि होरिजेन्टल पनि ओहो लेन्स नेपालमा फेरि कस्तो गजबको कुरा आइसकेको छ र मेरो हातमा होलिल्यान्डको नयाँ क्यामेरा पनि परिसकेको छ र देशमा तपाईलाई थाहा छ टिकटक पनि फेरि रिओपन भइसकेको छ जसमा तपाईँ लाइभ बस्नु पर्यो भने तपाईको फोन कति तात्छ तपाईँ स्ट्रिमिङ गर्न कति गाह्रो भएको छ खाली टिकटकलाई मात्रै हैन तपाईको यदि युट्युबमा लाइभै गर्नुपर्ने छ पडकास्टै गर्नुपर्ने छ या तपाईलाई कुनै पनि सोशल प्लेटफर्ममा इन्स्टाग्राम होस् या फेसबुकमा लाइभ बस्नु परेको छ भने अब तपाईको फोनको अब त्यति जरुरत पर्दैन किन त्यसमा फोन तात्ने हुन्छ तपाईको वाइफाई सिग्नल लस हुने हुन्छ र त्यसैलाई एकदमै मध्यनजर गरेर होली स्टोरमा अब होलील्यान्डको कस्तो मजाको भिनस लाइभ गर्ने V2 सिरिज क्यामेरा आइसकेको छ र खाली मोबाइल फोन तात्ने या मोबाइल फोनमा सिग्नल लस हुने मात्रै कुरा होइन यसबाट खिच्ने भिडियो पनि बब्बालै आउँछ हेलो एन्ड नमस्ते तपाईलाई होली स्टोरको इन्जमा स्वागत छ म लोकेश आज फेरि तपाईँ अगाडि होलील्यान्डको कस्तो मजाले लाइभ स्ट्रिमिङ गर्ने क्यामेरा लिएर आइसकेको छु अब आउँ यो बट्टामा यो क्यामेरा कसरी आएको छ अनबक्सिङ गरेर हेरिहालौँ र यो क्यामेरा कसरी चलाउने यो क्यामेरामा का फिचरहरू के छन् र यो क्यामेरा तपाईले पाएपछि तपाईलाई कति सजिलो हुन्छ भन्ने कुरो अब यो भिडियो हेरेपछि तपाईले बुझि नै हाल्नुहुन्छ अब ढिलो नगरौँ यो क्यामेरालाई अनबक्सिङ गरिहालौँ यो अनबक्सिङ गर्नलाई अब सट्ट पुरै एकदमै सिल प्याक भएर आएको छ यसलाई म यहाँबाट चट्ट काटिदिइहाल्छु र प्लास्टिक सब उक्काइदिने हो यहाँनिर अब सर र क्यामेरा मलाई पनि हेर्न एकदम आतुर भइसकेको छ र बट्टाको बाहिरपट्टि पनि हेर्नुहुन्छ भने तपाईँले के गर्न सकिन्छ भनेको कुरा ठक्क लेखिदिएको रहेछ यहाँनिर भने र माथिपट्टि पनि हेर्नुहुन्छ भने तपाईँले कस्तो मजासँगले होलील्यान्ड भनेर लेखिएको छ भने त्यस्तै VenusLiv V2 यसको मतलब यो भर्सन 2 योभन्दा पहिला पनि होलील्यान्डले निकालेको थियो तर त्यो डोमेस्टिक युजमा मात्रै हुन्थ्यो भने यसपालिबाट होलील्यान्डले इन्टरनेसनल मार्केटलाई कभर गर्ने गरी भर्सन 2 पनि निकालेको छ जसलाई अल इन वान स्ट्रिमिङ क्यामेरा पनि भनिन्छ र यसलाई हामीले खोल्नको लागि यसलाई स्लाइड गर्नुपर्ने रहेछ चट्ट कस्तो मजाको बक्सामा आएको रहेछ यसलाई मैले माथि निकाल्दिएँ कस्तो मजाले बक्सामा प्याकिङ भएर आएको छ एकदम यो त एकदम हुन्छ नि महँगो घडी किने जस्तै गरी प्याकिङ भएर जस्तो फिल चाहिँ मैले यहाँ पाइरहेको छु यसो हेर्ने भने यहाँ पनि सिल रहेछ यसलाई मैले चट्ट ब्रेक गरिदिन्छु यहाँनिर र माथिबाट यसलाई मैले उठाएँ अब हेरौँ क्यामेरा कस्तो छ र प्याकिङ हेर्नुहुन्छ भने चाहिँ एकदमै प्रिमियम फिलको प्याकिङ तपाईँले यसमा पाइराख्नु भएको छ यहाँ केही कागजको सानो बुक छ यो नर्मली हाम्रो क्विक स्टार्ट गाइड र यो हामीले कसरी चलाउने र सेफ्टी प्रिकसनका कुराहरू चाहिँ यसमा लेखिदिएको हुन्छ यसलाई मैले साइड राखिदिएँ भने अब यहाँ भएको माथिको फोमलाई पनि निकालिहालौँ र फोम निकाल्दाखेरि यहाँ हेर्नुहुन्छ भने हो क्यामेरा त बब्बालै छ यहाँनिर ल हेर्नुहोस् वेट पनि हेभी नै छ र यो छाम्दा उचाल्दाखेरि लाग्छ कि यसले वास्तवमै काम गर्छ तर एकछिन यसलाई यहाँ राखौँ अझै बट्टामा के आएको छ हेरिहालौँ र बट्टाभित्र आउने चिज यति नै छ यसलाई मैले अब टक्कै तल राखेँ यो बट्टाभित्र के छ अब हामी हेरिहालौँ यो बट्टाभित्र हामी हेर्छौँ भने यहाँनिर लामो केबल पाएका छौँ यसमा चाहिँ एक साइडमा USB छ भने एक साइडमा चाहिँ टाइप सी रहेछ र अर्को हेर्नुहुन्छ भने चाहिँ यहाँनिर हामीले के पनि पावर एडेप्टर हुनुपर्छ यस पावर एडेप्टर हामीले यसमा पायौँ र यहाँभित्र आउने चाहिँ यति नै रहेछ पावर एडेप्टर भइहाल्यो त्यस्तै यहाँ हेर्नुहुन्छ भने केबल चाहिँ लामै केबल छ यो चाहिँ एकदमै हामीले स्ट्रिमिङ गर्नको लागि यो कम्प्युटरमा जोड्नलाई चाहिँ लामै तार चाहिने भएर टाइप सीबाट USB केबल चाहिँ एकदमै USB 3 भर्सनको केबल चाहिँ तपाईँ यसमा पाइराख्नु भएको छ एकदमै राम्रो छ यो र यसलाई मैले साइड राखेँ भने अब आउँ यो क्यामेरालाई मैले यहाँ चट्ट मेरो हातमा आइसकेको छ है माथिबाट हेर्दाखेरि तपाईँले यहाँ टाइप सीको पोर्ट देख्नुहुन्छ यहाँ माइक भनेर पनि लेखिएको छ यसको मतलब यसो टाइप सीको माइक सिधै जोड्न मिल्ने रहेछ म चाहिँ डिजिटल माइकै जोड्न गएपछि झन् दामी स्ट्रिमिङ हुनुभयो त्यस्तै यहाँ FM भनेको फङ्सनको लागि एउटा की छ भने त्यस्तै यहाँ हेर्नुहुन्छ भने अर्को पावरको की तपाईँले यहाँ पाउनुहुन्छ र यहाँनिर चाहिँ लाइभ गर्नको लागि चाहिँ वान टच
रेडवाला बटन तपाईँले यसमा पाउनुहुन्छ त्यहाँ ठ्याक्क थिचेपछि वान बटनमा तपाईँ लाइभ गर्न सक्नुहुन्छ एकदमै बवाल छ एक वास्तवमा क्यामेरा चाहिँ र यो साइडमा हेर्नुहुन्छ तपाईँले माउन्ट देख्नुहुन्छ त्यस्तै यहाँ माउन्ट गर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले ट्राइपडमा पनि माउन्ट गर्न सक्नुहुन्छ भने तपाईँले स्क्रु गरेर पनि यसलाई माउन्ट गर्न सक्नुहुन्छ जस तपाईँले यो साइडबाट पनि माउन्ट गर्न सक्नुहुन्छ भने यो साइडबाट पनि माउन्ट गर्न सक्नुहुन्छ यसले गर्दा तपाईँले भर्टिकल होरिजोन्टल दुईटा भिडियो लिन सक्नुहुन्छ भने ब्याक साइडमा तपाईँ हेर्दाखेरि यहाँनिर तपाईँले एउटा युएसबी पोर्ट देख्नुहुन्छ र यहाँ पावर जोड्ने पोर्ट तपाईँले यहाँनिर पाउनुहुन्छ जसलाई चाहिँ हामीले यहाँ जोडेर टक्कसँग टाइट गर्नुपर्ने रहेछ स्क्रु गर्दैछ बब्बाले हुने रहेछ भने त्यस्तै यहाँ माथि हेर्छु 3.5 mm को हेडफोन ज्याकवाला पोर्ट पनि देख्नु जहाँ तपाईँले माइक एनालग माइक पनि तपाईँले कनेक्सन गर्न सक्नुहुन्छ र त्यस्तै यो साइडमा हेर्नुहुन्छ तपाईँले टाइप सी पोर्ट अर्को पनि तपाईँले पाउनुहुन्छ त्यस्तै एचडिएमआई आउट पनि पाउनुहुन्छ यसको मतलब तपाईँले लाइभ गर्नुपर्यो सिधै एचडिएमआई आउट गर्न सक्नुभयो त्यस्तै यहाँ ल्यान जोड्नको लागि पनि तपाईँले लेनको पोर्ट पनि तपाईँले पाउनुहुन्छ भने त्यस्तै यहाँनिर के पाउनुहुन्छ एसडी कार्ड राख्ने ठाउँ तपाईँले यहाँ पाइराख्नु भएको छ भनेपछि नर्मली पोर्ट यति नै हो भने तपाईँले यहाँनिर हेर्नुहुन्छ भने ब्याट्री राख्ने ठाउँ पनि पाउनुहुन्छ तर तपाईँ लाइभ स्ट्रिमिङ गर्दा तपाईँले डाइरेक्ट पावरमा कनेक्सन गरेर यसलाई गर्नुपर्ने हुन्छ भने यदि तपाईँले छुट्टै बाहिर आउटडोरमा गर्नुपर्यो पावर छैन भने तपाईँले छुट्टै एक्स्ट्रा ब्याट्री लिएर पनि यसमा राखेर पनि यो क्यामेरालाई चलाउन सक्नुहुन्छ तर यसको मेन प्रयोजन भनेको चाहिँ इन्डोरमा बब्बाल लाइभ गर्नलाई हो त्यस कारण यसमा अब के छ त यति त हो क्यामेरा होइन वास्तवमा क्यामेरा अझै यसलाई फ्लिप गर्न बाँकी नै छ र तपाईँले ठुलो साइजको स्क्रिन यहाँ देख्नुहुन्छ फिन मात्रै नभएर यसमा इनबिल तपाईँले स्न्यापड्रागनको चिप्स 8 सिरिजको पाउनुहुन्छ जसमा चाहिँ होलील्यान्डको आफ्नै एप्लिकेसन इनबिल गरेको छ जसमा तपाईँले डाइरेक्ट वान टचमा तपाईँले एपबाट यसमा लाइभमा जान सक्नुहुन्छ लाइभ रेकर्डिङ गर्न सक्नुहुन्छ लाइभ थ्रो गर्न सक्नुहुन्छ र यति मजाको स्ट्रिमिङ गर्नेमा तपाईँ यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यहाँनिर के पाउनुहुन्छ लेन्स क्यामेराको लेन्स यहाँ पाउनुहुन्छ यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यही क्यामेरामा तपाईँले सोनीको सिमोस हाफ इन्चको सेन्सर पाउनुहुन्छ त्यो पनि 12 मेगापिक्सलको साथसाथै तपाईँले यसबाट 30 फ्रेममा 4K भिडियो स्ट्रिमिङ पनि गर्न सक्नुहुन्छ र भनेपछि हामीले अघिदेखि कुरा गर्दै थियौँ कि लाइभ बस्नको लागि हामीले फोनबाट अहिलेसम्म गरिरहेको थियौँ या कम्प्युटरको माथि भएको वेब क्यामबाट गरिरहेको थियौँ जहाँबाट चाहिँ हामीले लाइभ गर्दाखेरि खासै राम्रो भिडियो हामीले लाइभ गर्न सकिरहेका थिएनौँ भने अब बिग साइज लार्ज फर्मेटमा पनि तपाईँले 4K फर्मेटमा पनि तपाईँले लाइभ गर्न सक्नुहुन्छ यदि तपाईँको स्ट्रिमिङले सपोर्ट गर्छ भने त बब्बाले क्वालिटी तपाईँले अब लाइभमा बस्न सक्नुहुन्छ र तपाईँले यसैमा इनबिल 2470 को लेन्स पनि यसैमा पाउनुहुन्छ है जसले गर्दा तपाईँले टाढा अगाडि बस्नु पनि चट्ट फोकस गरेर मिलाउन पनि सक्नुहुन्छ र यसलाई तपाईँले मिनिमम 50 सेन्टिमिटरको डिस्टेन्सबाट पनि तपाईँले लाइभ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ तपाईँ लाइभमा बसिराख्दाखेरि तपाईँ धेरै किसिमको मुभमेन्टहरू आउँछ जसले गर्दाखेरि तपाईँको फोकस क्यामेराबाट पनि आउट हुन सक्छ त्यसको लागि यो क्यामेरामा तपाईलाई 0.08 सेकेन्डमा एकदम फास्ट ट्र्याकिङ गर्ने फोकस गर्ने सिस्टम पनि यही क्यामेरामा इनबिल्ट छ जुन चाहिँ एकदम फास्ट ट्र्याकिङमा पर्दछ फास्ट फोकसिङमा पर्दछ र यही क्यामेरामा पनि तपाईँले अप्टिकल 3 जुम पाउनुहुन्छ भने त्यस्तै डिजिटल तपाईँले यसमा 2 जुम पाउनुहुन्छ यसको मतलब यसलाई टोटल 6 जुमिङ स्टेजमा तपाईँले जुमिङ पनि गर्न सक्नुहुन्छ र 4K मा स्ट्रिमिङ गर्ने भएको कारणले गर्दा तपाईँले डिजिटल जुमिङ गर्दाखेरि पनि खासै केही फरक पर्दैन त्यस्तै यसको स्क्रिनलाई तपाईँले रोटेट गरेर पनि आफूलाई अगाडिबाट यसरी हेरेर सेल्फी तरिकाले पनि आफैले आफ्नो भिडियो पनि रेकर्ड गर्न सक्नुहुन्छ अब यो हातैमा लिएर त सेल्फी भिडियो बनाउनु भनेको होइन किनभने यसको वेट 1 किलो पनि छ त्यसकारण तपाईँले अगाडि माउन्ट गरेर यसरी राखेर आफूले नै हेरेर मोनिटरिङ गरेर सेल्फ भिडियो सेल्फ लाइभ तपाईँ जान सक्नुहुन्छ र मैले यसले पावर जोडिसकेको छु यहाँ पावर तपाईँले देख्न सक्नुहुन्छ र त्यस्तै म एक्चुअली अन चाहिँ गरिहाल्छु कस्तो हुँदो रहेछ मैले पनि फर्स्ट टाइम हेर्दैछु र अन गर्दाखेरि अब ठ्याक्क होलील्यान्ड भनेर यहाँ टक्क देख्न सक्नुहुन्छ यहाँनिर स्क्रिनमा र तपाईँले चाहिँ पुरै सेटिङ पनि गर्नुपर्ने रहेछ वास्तवमा यहाँनिर चाहिँ मैले खोल्ने बित्तिकै चल्ने कन्डिसनमा त मैले पाइनँ यसलाई सेटिङ गर्नुपर्ने छ म सेटिङ गरिहाल्छु क्विक ल र यसमा चाहिँ अब टिकटकमा लाइभ बस्ने हो कि केमा हो भने टक्क दिइरहेको छ अब टिकटकमा बस्ने हो भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ वायरलेस माइक्रोफोन पनि जोड्नुपर्ने रहेछ र त्यस्तै तपाईँले 3.5 mm को चाहिँ तपाईँले यसमा माइक्रोफोन पनि जोड्न सक्नुहुन्छ र यसमा चाहिँ एउटा के राम्रो छ भने जुन यो टाइप सी को पोर्ट जुन तपाईँले दिएको छ जुन हामीसँग चाहिँ होलील्यान्डको माइक्रोफोन जुन छ जुन यो मैले चलाइरहेको छु यसलाई क्यामेरामा माउन्ट गरेको छ यसको एसेसरिजमा तपाईँले छुट्टै रिसिभर पनि तपाईँले पाउनुहुन्छ टाइप सी को तपाईँले सिधै यहाँ जोड्नु भने वायरलेसली पनि भइहाल्छ र मैले चाहिँ यहाँ ठक्क खिचिसकेको छु तपाईँले हेर्न सक्नुहुन्छ कस्तो आइरहेको छ यहाँनिर मलाई मैले पनि आफैले हेर्छु अब कस्तो देखिरहेको छ यहाँनिर ल गजबै आउँदैछ नि पुरै कभर गरिदिइहाल्दो रहेछ यसमा जुम पनि गर्नुहुन्छ ओ पुरै जुम तान्दो रहेछ ल यसरी जुम आउट गर्न पनि मिल्दो रहेछ
ठक्कसँगले यहाँनिर तपाईँले प्रिस्टल त टिकटक त पाउनु भएको छ, त्यो माथिपट्टि हुन्छ प्रिस्टल एप पाउनु भने तपाईँले रिकमेन्डेडमा तपाईँले फेसबुक इन्स्टाग्राम छ, त त्यस्तै तपाईँले युट्युब पनि यसैमै डाउनलोड गर्न सक्नुहुन्छ। र यो सबै तपाईँलाई झन्झट लाग्यो भने तपाईँले चाहिँ कम्प्युटरको थ्रुबाट पनि तपाईँले लाइभ गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको अलरेडी सबै एप्लिकेसन तपाईँको कम्प्युटरमै हुन्छ, जसलाई चाहिँ ओबिएस या कुनै पनि अरू माध्यमबाट तपाईँ लाइभ गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई यदि कम्प्युटर पनि भएन भने ओबिएसमा जोड्न पनि अलिकति अप्ठ्यारो भयो भने ओबिएसमा हामीले जसरी लिङ्क हालेर लाइभ गर्थ्यौँ त्यस्तै यसमै पनि तपाईँले कस्टमाइज लिङ्क हालेर तपाईँले यसबाट डाइरेक्ट लाइभ पनि गर्न सक्नुहुन्छ। र यो क्यामेरा युज गरेपछि कति पावर खान्छ भन्ने पनि कुरा आउँछ। यसले जम्मा 15 वाटको पावर कन्जम्सन गर्दो रहेछ भने तपाईँ लाइभ टन्नै बस्दा 24 आवर्स 7 डेज बस्दाखेरि पनि तपाईँलाई यसले तातेर क्यामेरा बिग्रेला या के होला भन्ने टेन्सन लिनु पर्दैन। तपाईँ 24 घन्टा लाइभ बसे पनि अब तपाईँलाई आफ्नो लाइभलाई यो क्यामेराले एकदमै धेरै साथ दिनेवाला छ। र यो क्यामेरामा मलाई असाध्यै मन परेका कुराहरूमा चाहिँ तपाईँले ब्याकग्राउन्डमा धेरैवटा कुरा भयो भने पनि तपाईँलाई कस्तो किसिमको ब्याकग्राउन्ड तपाईँले हाल्ने कस्टमाइज ब्याकग्राउन्ड पनि तपाईँले चुज गरेर तपाईँले राख्न सक्नुहुन्छ एपको थ्रुबाट। भने तपाईँले कुन ठाउँमा बसेर लाइभ गर्नुभयो भने मान्छेलाई त्यो पनि थाहा हुँदैन, भनेपछि कति सजिलोसँग तपाईँ अब लाइभमा बस्न सक्नुहुन्छ। भनेपछि यस्तो गजबको क्यामेरा जसलाई तपाईँले लाइभ बस्न एकदमै साथ दिने कुरो ओलिज स्टोरमा आइसकेको छ। यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी यो भिडियोको तल डिटेलमा लिङ्क राखिदिएको हुन्छ, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी प्राइस र तपाईँले अनलाइन अर्डर या हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ। भनेपछि अब लाइभ बस्ने होइन त, आफ्नो प्रोडक्टलाई धेरैभन्दा धेरै प्रचार गर्ने होइन त, र आफ्नो व्यवसाय बढाउने होइन त, त्यसको लागि के आएको छ, ओलिज स्टोरमा होलील्यान्डको नयाँ क्यामेरा आइसकेको छ।